विश्वको शान्ति तथा प्राकृतिक सौन्दर्य प्रेमीहरूका लागि अति नै महत्त्वपूर्ण गन्तव्य मुलुक हो। ओखलढुङ्गा जिल्लाको प्राकृतिक तथा धार्मिक महत्त्व बोकेको डाँडाहरूमध्ये थोले दिम्बा पनि एक हो। यो डाँडा ओखलढुङ्गाको सबैभन्दा अग्लो रमणीय डाँडा हो। जब म चढेर भावको डुङ्गा सैर गर्छु स्मृतिको प्रिय गङ्गा। जब म चढेर यहाँका आदिवासी जनजाति कोइच सुनवारको चाहिँ शिकारी अर्थात् पुर्ख्यौली भूभागका सुरक्षा किल्लाको साथै पितृहरूको पवित्र वासस्थान मानिन्छ। डेल्सा दिम्सा बा अक बा थेम देम्बा अर्थात् पितृहरू जमघट भएर बस्ने थलो पवित्र स्थान भएको हुँदा थोले देम्बा नाम रहन गएको हो भनी कोइच शशी मुग्दुममा उल्लेख छ। मेरो प्यारो ओखलढुङ्गा यसर्थ थोले देम्बालाई कोइच सुनवारको कुल पुरोहित पोइ बोग्यामी ना अक सोले लहरे चाहिँ मेहल चाहिँ देम्बा थोले चाहिँ पुकार गर्दै चाहिँ शिकारी पूजा गर्दछन्। हरेक वर्ष श्रावण पूर्णिमाका दिन शेर्पाहरूले थोले देम्बामा आर्ज्याङ अर्थात् कुल देवताको पूजा गर्दछन्। त्यसैगरी कुल पितृहरूको आत्मा तथा विश्व शान्तिको कामना गर्दै तामाङहरूले उभौलीमा साङ्ग्री तौबोल र उधौली दलबोन पूजा गर्ने चलन छ। अन्य जातिहरूले भने थोले देम्बालाई विभिन्न देवी देवताहरूको पवित्र वासस्थान मानेर विश्व शान्तिको कामना गर्दै चैत्र वैशाखमा संसारी वातावरणको पूजा गर्ने गर्दछन्। काठमाडौँबाट करिब 210 देखि 215 किलोमिटर पर उत्तर पूर्वमा अवस्थित यो डाँडा समुद्र सतहदेखि 3150 मिटर उचाइमा रहेको त्रिभुजाकार थोले देम्बा नेपालका उस्ता उस्तै उचाइका 7 प्रख्यात डाँडाहरूमध्ये एक हो। पूर्वमा धनकोटा 1, ओखलढुङ्गामा 1, रामेछाप र दोलखा 7 मा रहेको सैलुङ डाँडा 1 गरी 3 मध्य क्षेत्रमा ललितपुरको फुलचोकी 1 र पश्चिम क्षेत्रमा 3 गरी जम्मा 7 प्रख्यात डाँडाहरू रहेका छन्। थोले देम्बा डाँडाबाट रोलवालिङ हिमश्रृङ्खला गौरीशंकर नोमुर महालङ्गुर हिमश्रृङ्खलाको आमा डदलम लोत्से नेप्से सगरमाथा लगायत मकालु कञ्चनजङ्घा र अन्य रमणीय ठाउँहरू सोलुखुम्बुको पिके डाँडा गोली रामेछापको थोदुङ देउराली भण्डार लगायत ओखलढुङ्गाका विभिन्न ठाउँहरू नजिकैबाट दृश्य अवलोकन गर्न सकिन्छ। यो डाँडा धार्मिक तथा पर्यटकीय स्थलको रूपमा त्यत्तिकै महत्त्वपूर्ण रहेको छ। पवित्र धार्मिक महत्त्व बोकेको किल्खुर्दिङ गुम्बा पनि यस स्थानमा अवस्थित छ। खिजी देम्बा गाउँपालिकाको पातले खिजी फलाटे खिजी चण्डेश्वरी खिजी काती रावा दोलु भुसिङ्गाको बीचमा उभिएको थोले देम्बा क्षेत्रमा शेर्पा तामाङ सुनवार ब्राह्मण क्षेत्री र दलित समुदायको बसोबास रहेको छ। यी जातिहरूका आफ्नै वेशभूषा रीतिरिवाज धर्म भाषा संस्कृति र पहिचान रहेका छन्।
राजधानी काठमाडौँबाट बस तथा जीपबाट सवार भई खिजी बजार हुँदै चुप्लुङ भन्ज्याङमा रहेको गुम्बाको दर्शन गर्दै केही समयको कालो हिँडाइपछि थोले डेम्बा डाँडामा पुग्न सकिन्छ। अन्य धेरै आन्तरिक पैदल पदमार्गहरू रहेका छन्। रामेछाप, सोलु, पिके, गोली, रुम्जाटार लगायत अन्य धेरै ठाउँका पदमार्गबाट यो ठाउँमा सजिलै पुग्न सकिन्छ। 3000 मिटर भन्दा माथि उचाइमा रहेको हुँदा यस ठाउँमा प्रचुर मात्रामा पाइने जडीबुटीहरू नीलो जटामसी, पोङमार, 5 औले, यर्सा गुम्बा, बाँको, पदमचल आदि पाइन्छ। छोटा छोटा घाँसहरूले ढाकिएको थोले डेम्बा वरिपरि कोणधारी रुखहरू, लेसाङ, ठिङ्गुरे सल्ला लगायत 20 भन्दा बढी प्रजातिका लालीगुराँस पाइने यस ठाउँमा वनस्पति मात्र नभई यो क्षेत्रभित्र बाघ, भालु, चितुवा, ब्वाँसो, थार, मृग, डाँफे, मुनाल, कालिज जस्ता वन्यजन्तु तथा पशु पंक्षीहरूको बसोबास रहेको पाइन्छ। यस्तो ऐतिहासिक, धार्मिक एवं पर्यटकीय महत्व बोकेको यो ठाउँको खोज अनुसन्धान तथा प्रचार प्रसारमा ध्यान पुर्याई व्यवस्थित गर्न सके आन्तरिक तथा बाह्य पर्यटकको महत्वपूर्ण गन्तव्य स्थल बन्न सक्ने देखिन्छ। नेपालको आर्थिक समृद्धिका लागि कृषि, पर्यटन र जलस्रोतको उपयोग नै मुख्य आधार हो भन्ने राज्यको ठम्याइ रहेको छ। तसर्थ यस प्रथम थोले डेम्बा पर्यटन महोत्सव मार्फत विभिन्न पर्यटन व्यवसायीहरूसँग हातेमालो गर्दै यस क्षेत्रका जडीबुटी, दुर्लभ वन्यजन्तु, संस्कार, संस्कृतिको संरक्षण गर्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा व्यापक प्रचार प्रसार गरी बढी भन्दा बढी पर्यटकहरूलाई यस क्षेत्रमा भित्राउन सके यस भेगमा रहेका युवाहरूलाई पर्यटन सम्बन्धी सिप, कला, संस्कृति र भाषाको प्रशिक्षण दिई स्थानीय स्तरमा उत्पादन हुने विषादी रहित अर्गानिक खाद्य वस्तुको प्रवर्धन गर्नका लागि थोले डेम्बा पर्यटन संरक्षण समिति गठन गरी पर्यटन प्रवर्धनका लागि आवश्यक पर्ने पूर्वाधारहरू बाटो, पानी, बिजुली बत्ती, आधुनिक शौचालय, भ्यू टावर, संग्रहालय निर्माण गरी यस क्षेत्रमा खाना तथा बासका लागि विभिन्न रिसोर्ट, होटल खोली यस भेगका जनताको मात्र नभई समग्र ओखलढुङ्गा जिल्लाको आर्थिक उपार्जन गरी राष्ट्रिय अर्थतन्त्रलाई नै टेवा पुर्याउने उद्देश्यले प्रथम थोले डेम्बा पर्यटन महोत्सवको आयोजना गरिएको थियो। खिजी डेम्बा क्षेत्रलाई धार्मिक, सांस्कृतिक, आर्थिक तथा पर्यटन प्रवर्धनका लागि 2074 साल वैशाख 1, 2 र 3 गते तदनुसार सन् 2017 अप्रिल 14, 15 र 16 सम्म 3 दिनसम्म नेपाली नयाँ वर्षको अवसरमा प्रथम थोले डेम्बा पर्यटन महोत्सवको आयोजना गरेको थियो। प्रथम थोले डेम्बा पर्यटन महोत्सव समितिका अध्यक्ष समाजसेवी डेन्डी शेर्पाको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो। महोत्सव समारोहमा उपस्थित प्रमुख अतिथि विद्यादेवी भण्डारी हेलिकप्टरबाट थोले डेम्बा डाँडामा अवतरण पश्चात समारोह स्थलमा स्थानीय सांस्कृतिक कला झल्कने झाँकी सहित भव्य स्वागत गरिएको थियो।
कार्यक्रमको सुरुवात नेपालको राष्ट्रिय गानबाट सुरु गरिएको थियो। थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल वीरहरूका रगतले स्वतन्त्र अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। महोत्सवमा विभिन्न जाति तथा जनजातिहरू शेर्पा, तामाङ, सुनवार, ब्राह्मण, क्षेत्रीको सांस्कृतिक झल्कने झाँकीहरू, प्रमुख अतिथि, विशेष अतिथि र आमन्त्रित सहभागीहरूको स्वागतको लागि प्रस्तुत गरिएको थियो। उक्त महोत्सवमा ओखलढुङ्गा लगायत नेपालको विभिन्न क्षेत्रका शैक्षिक, धार्मिक, राजनीतिक, पर्यटन तथा सामाजिक क्षेत्रमा सक्रिय स्थानीय क्लब, विभिन्न संघ संस्था, आमा समूह, विद्यालय, नेतागण र जनसमुदायको उल्लेखनीय उपस्थिति रहेको थियो। प्रथम थोले दिम्बा पर्यटन महोत्सवलाई थप पर्यटनमय बनाउनका लागि प्याराग्लाइडिङ उडाई आकर्षक प्रदर्शनी गरिएको थियो। सो अवसरमा कार्यक्रमका प्रमुख अतिथि लगायत आमन्त्रित जनसमुदाय सबैमा महोत्सवमा स्वागतका लागि योगलाल विश्वकर्माले स्वागत भाषण गर्नुभएको थियो। यस भेटको जनताको मात्र आर्थिक उपार्जन नभई समग्र ओखलढुङ्गा जिल्लाको आर्थिक उपार्जनको विकास गरी राष्ट्रिय अर्थतन्त्रलाई नै टेवा पुर्याउने उद्देश्यले आयोजना गरेको यस प्रथम थोले दिम्बा पर्यटन प्रदर्शन महोत्सवमा पाल्नुभएका सम्माननीय राष्ट्रपति, सांसदहरू, राजनीतिक दलका प्रतिनिधिहरू, जिल्ला स्थित कार्यालयका प्रमुखहरू, सुरक्षा अङ्गका प्रमुखहरू, संवैधानिक अङ्गका प्रमुखहरू, सञ्चारकर्मी, कलाकार, युवा, विद्यार्थी, शिक्षक तथा यस महोत्सवलाई सफल पाल्नुभएका सम्पूर्ण सहभागी महानुभावमा आयोजकको तर्फबाट स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। प्रमुख अतिथि नेपाल सरकारका सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले प्रथम थोले दिम्बा पर्यटन महोत्सवको समुद्घाटन गर्नुभएको थियो। कार्यक्रममा विभिन्न राजनीतिक दलका नेता, समाजसेवी तथा पर्यटन व्यवसायीहरूले आफ्नो मन्तव्य तथा थोले दिम्बा पर्यटन प्रवर्धनको लागि आवश्यक भौतिक पूर्वाधार र विकासका लागि प्रतिबद्धता जनाएका थिए। यो ऐतिहासिक स्थानमा हुन गइरहेको यो महोत्सवले हामी सबैको ध्यान आकर्षण भएको छ। नयाँ वर्ष 2074 को ले यहाँ हामी सबैलाई सुस्वास्थ्य समृद्ध बन्ने अवसर प्राप्त होस् भन्ने शुभकामना दिँदै मेरो छोटो भनाइ यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार। समग्र यो डेम्बा गाउँपालिका मात्रै होइन, यो महोत्सवले ओखलढुङ्गा जिल्लाको समग्र विकास निर्माणले एउटा इँटा थप्नेछ। हामीले के सहयोग गर्नुपर्छ त्यो सहयोगको निमित्त पनि प्रतिबद्धता व्यक्त गर्दै नयाँ वर्षले मुख्य अतिथिदेखि सबैलाई ओखलढुङ्गे सबै जनता र उपस्थित सबै मित्रहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्ते।
ढुङ्गालाई बजाउँदा यो ढुङ्गालाई बजाउँदा तपाईहरु सबैलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। आज 2074 साल सुरुवात भएको दिन ओखेलढुङ्गेली जनताको लागि एउटा खुशीको दिन भयो। यो थोलेदेममा हिजोसम्म ओखेलढुङ्गाको एउटा सबभन्दा अग्लो डाँडोको रूपमा थियो। आज राष्ट्रपति आएपछि देशको सबभन्दा अग्लो डाँडोको रूपमा विकसित भयो। यसले हामीलाई आज गौरवान्वित बनाएको छ। हामी खुसी छौँ। थोलेदेममा महोत्सव यस्तो आयोजना भइरहेको छ कि यस क्षेत्रका विभिन्न जात जातिहरूको यो वेशभूषा रहन सहन संस्कृतिलाई जगेर्ना गर्दै मौलिकता मार्फत हाम्रो देशलाई पहिचान गराउने अभियानमा हामी जुटिरहेका छौँ। 2074 साल वैशाख 1 गतेको शुभ अभियानसँगै ओखलढुङ्गाले यो इतिहास रच्न सफल भएको छ। यो यसमा गर्व लागेको छ। नेपाली जनताले नेपाली राष्ट्रको केन्द्र क्रान्तिमा हेरिरहनु भयो कि म तपाईहरुलाई भन्न चाहन्छु, अहिलेसम्म यो क्षेत्रले जुन विकासको सम्भावना देखेको थिएन, म तपाईहरुलाई वचन दिन चाहन्छु, आज उपरान्त यो ठाउँले अब विकास र समृद्धिको लागि औपचारिक रूपमा थालनी हुनेछ। यसको म यहाँ घोषणा गर्न चाहन्छु। राष्ट्रपतिजीको उपस्थिति स्वयं यसको लागि एउटा वास्तवमा पूर्व निश्चित कुरा हो भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। साथीहरूले भन्नुभएको छ यसको विकासको लागि केही कार्यक्रमहरू अगाडि सार्नु भएको छ, यहाँ भ्यू टावर बन्नुपर्छ भनेर कुरा उठाउनु भएको छ। म तपाईहरुलाई वचन दिन चाहन्छु, यहाँका जनप्रतिनिधि साथीहरूले त्यसको एउटा व्यवस्थित योजनाका साथ अगाडि आउनुस्। त्यो चीज अर्को महोत्सव आयोजना गर्ने बेलासम्म त्यो भ्यू टावर बन्ने काम पूरा हुनेछ, यसको पनि म वचन दिन चाहन्छु। तपाईहरुको यहाँको विकासको लागि ठूलो योगदान हाम्रो रहनेछ। यहाँ सबै दलको नेताहरू हुनुहुन्छ। सबैभन्दा ठूलो कुरा त राष्ट्रपति यहाँ आउनु भएको छ। तपाईहरुको यस्तो राम्रो सुन्दर ठाउँ